नमस्कार, आर्थिक समृद्धि को लागि निर्माणमा स्वागत छ। म सबिना कोइराला। आर्थिक समृद्धि को लागि निर्माणमा हामीले आर्थिक विकास को लागि पूर्वाधार तथा निर्माण क्षेत्र का विभिन्न गतिविधिहरूलाई समावेश गर्दै आएका छौं। निजी क्षेत्र का निर्माण व्यवसायीहरूको छाता संगठन नेपाल निर्माण व्यवसाय महासंघ को आयोजना में सोमवार निर्माण दिवस को आयोजना गरियो। सरकारले निर्माण क्षेत्र का नीतिगत तथा कानूनी समस्याहरूको समाधान गर्नको लागि चासो नदेखाएको निर्माण व्यवसायीहरूको गुनासो रहेको छ। सार्वजनिक खरीद ऐन र सरकारले ढिलो बजेट पारित गर्ने लगायतका समस्याको कारण नेपालको निर्माण क्षेत्रले अझै गति पाउन नसकेको निर्माण व्यवसायीहरूको भनाइ छ। नेपालको निर्माण व्यवसायीहरू यति बेला नयाँ नेतृत्वको लागि चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। निर्माण दिवसमा आधारित रहेर तयार पारिएको यो रिपोर्ट। सरकारले बजेट निर्माण तथा पूर्वाधार क्षेत्रलाई प्राथमिकता दिए पनि विकास निर्माणमा सरकारले खर्च गर्न सकेको छैन। सोमबार निर्माण दिवस मनाइयो। निर्माण व्यवसायीहरूले पेशागत धर्म र मर्यादालाई आत्मसात गर्न सक्नुपर्ने बताएका छन्। व्यवसायीहरूले निर्माण व्यवसायको मर्यादा र व्यावसायिक धर्मलाई कायम गर्न सक्नुपर्ने बताएका छन्। नेपालका निर्माण व्यवसायीहरूको छाता संगठनमा आबद्ध निर्माण व्यवसायीहरूले सरकारले निर्माण कार्यलाई प्राथमिकतामा नराखेको गुनासो गरेका छन्। निर्माण दिवसमा सहभागी व्यवसायीहरूले सार्वजनिक खरिद ऐन र निर्माणजन्य क्षेत्रमा पुराना नीति नियम र अप्ठ्यारा कानूनी प्रावधानले काम गर्न कठिनाई भएको व्यवसायीहरूको भनाइ छ। सबभन्दा पहिला त पूर्वाधार विकास राष्ट्र निर्माणको आधार बनौ सर्वपक्षीय जिम्मेवार। मेरो फर्स्ट मिसन के हुन्छ भन्दाखेरि सबभन्दा पहिला हामी निर्माण व्यवसायहरू जिम्मेवार भएर आउनेछौँ र अरू त्यसका स्टेक होल्डरलाई पनि हामी जिम्मेवार बनाएर लिएर जानेछौँ। राष्ट्रलाई पनि हामी जिम्मेवार बनाएर लिएर जानेछौँ। हामीलाई काम दिने इम्प्लोयरलाई पनि जिम्मेवार बनाउनेछौँ। हामीलाई निरीक्षण गर्ने उपभोक्तालाई पनि जिम्मेवार बनाउनेछौँ। हामीलाई के निरीक्षण दिने कन्सल्ट्यान्टलाई पनि जिम्मेवार बनाउनेछौँ। यो ऐन आयो भने सबै पक्ष जिम्मेवार भएर आउनेछ। अब कुनै ठाउँमा बजेटै नभइकन योजना बन्ने, ठाउँको चयनै नभइकन योजना बन्ने र यो टेन्डर भएपछि त्यो ठाउँमा मुआवजा वितरण नभएको कारणले काम नहुने र तोकिएको गुणस्तर दिनलाई चाहिँ हामी प्रतिबद्ध छौँ। र निर्माण व्यवसाय महासङ्घले त्यसको नेतृत्व मैले गरेँ भने मैले निर्माण क्षेत्रलाई निर्माण व्यवसाय मैत्री ऐन ल्याउने, निर्माण उद्योग मैत्री ऐन ल्याउने, त्यसले चाहिँ कसैलाई पनि घाटा हुँदैन, राष्ट्रलाई पनि घाटा हुँदैन। नेपाल सरकारको इन्जिनियरले गरेको इस्टिमेटमा हामीले काम गर्न पायौँ भने नेपाल सरकारलाई पनि घाटा हुँदैन, त्यो स्थानीय उपभोक्तालाई पनि घाटा हुँदैन र निर्माण व्यवसायलाई पनि घाटा हुँदैन। यदि निर्माण व्यवसायीले आफ्नो पेसा गर्नलाई 15% ओभरहेड र प्रफिट मार्जिन राखेर सरकारले गरेको इस्टिमेटमा काम गर्न सरकारले टेन्डर आह्वान गर्छ र त्यो काम उसले इस्टिमेट वा सोसरमा स्वस्थ प्रतिस्पर्धा गरेर लियो भने त्यो काम चाहिँ समयमै सम्पन्न हुन्छ। काम समयमा सम्पन्न भएपछि त्यहाँको स्थानीय उपभोक्ता पनि चाँडै नै लाभान्वित हुन्छ र कन्सल्ट्यान्टले पनि त्यसमा के भन्छ राम्रो उपलब्धि पाउँछ र सरकारले पनि राम्रो उपलब्धि पाउँछ। तर अति घटि गएर काम लियो भने त्यो काम समयमा सम्पन्न पनि हुँदैन, निर्माण व्यवसायीले पनि डुब्नुपर्छ र उपभोक्ताले पनि त्यो काम समयमा सम्पन्न नहुँदाखेरि उपभोक्ता पनि मारमा परेको छ। अहिले सर्वपक्षीय जिम्मेवार नभएर सबैजना मारमा परेको छ, त्यसैले सर्वपक्षीय जिम्मेवार बनाउने काम चाहिँ मेरो पहिलो एजेन्डा हुनेछ। र त्यस्तै सँगसँगै 2 करोडसम्म खुला चाहिँ स्थानीय निर्माण व्यवसायले मात्र, त्यही जिल्लाको निर्माण व्यवसायले मात्र गर्न पाउने गरेर त्यस्तो कानुन ऐन ल्याउने चाहिँ मेरो पहिलो एजेन्डा हुनेछ। र अर्को एजेन्डा चाहिँ पुनः क्लासलाई
जीवित गर्ने क ख ग घ वर्गमा हामी जसरी विभाजित भएको छौँ, अब त्यो वर्गलाई आफ्नो वर्ग अनुसारको सिलिङ तोकेर त्यसरी काम मा चाहिँ प्रतिस्पर्धा गर्ने वातावरण सिर्जना गर्नलाई म सम्पूर्ण नेपालका ब्युरोक्रेट सभासदहरूलाई चाहिँ कन्भिन्स गरेर त्यो ऐन ल्याउने चाहिँ मेरो प्रतिबद्धता छ। अब के छ भन्दाखेरि, अब आगामी यो कार्यकाल चाहिँ एकदम महत्त्वपूर्ण कार्यकाल छ। अबको यो कार्यकालमा चाहिँ निर्माण क्षेत्रलाई एउटा गति दिने अवस्था छ, किनभने अब हाम्रो ऐन कानुन संसदमा पुगेको छ। यो ऐन कानुन संसदमा पुग्दाखेरि हामीले नेपाल निर्माण व्यवसायी महासङ्घ भनेको यस्तो सङ्गठन हो जहाँ कि हरेक विचार राख्ने राजनीतिक आस्था राख्ने सबैजना हामी अटाएका छौँ। यसमा यहाँ राजनीतिकरण छैन, त्यसैले यसको उपलब्धि के हुनेछ भने हामी एक ढिक्का भएर सबै पार्टीका सभासदहरूलाई हामी कन्भिन्स गर्न सक्छौँ। किन भन्दाखेरि यो निर्माण क्षेत्र मैत्री ऐन आउनु भनेको निर्माण व्यवसायको लागि मात्र होइन, त्यो राज्यको लागि नै आवश्यक हो, यो सबै जनताको लागि आवश्यक हो। त्यसमा चाहिँ हामी कन्भिन्स गर्न सक्छौँ र हामी सफल पनि हुन्छौँ। त्यो ऐन आएपछि हामी निर्माण व्यवसायहरू चाहिँ एकदम बढी घटी जाने पीडाबाट चाहिँ हामी मुक्त हुन्छौँ। बढी घटी जाने पीडाबाट मुक्त हुने बित्तिकै धेरै कुरा स्थापित भएर जान्छ, धेरै कुरा कम्प्रोमाइज गर्नु आवश्यक पर्दैन। त्यसैले अब जुन ऐनमा व्यवस्था भइसकेको छ त्यो बियोकोमा राख्न हामी बाध्य बनाउनेछौँ नेपाल सरकारलाई र अन्य इम्प्लोयर सबैलाई बाध्य बनाउनेछौँ। र जसरी मजदुरहरूको सुरक्षामा पनि हामी चिन्तित किन हुनुपर्छ भने त्यो मजदुरले काम गरेको प्रतिफल स्वरूप हामीले आयोजनाहरू सम्पन्न गर्न सक्छौँ। उनीहरू नै सुरक्षित छैन, उनीहरू नै लेने खाना पाउँदैनन्, उनीहरूले नै समयमा पैसा पाउँदैन भने त्यो आयोजना कसरी सफल हुन्छ। त्यसैले हाम्रो प्रमुख चिन्ताको एजेन्डा नै के भन्दाखेरि हाम्रा सहयोगी सम्पूर्ण मजदुर कन्सल्ट्यान्ट हाम्रा के भन्छ इन्जिनियरदेखि लिएर सबैलाई चाहिँ हामीले व्यवस्थित रूपमा अहिले जसरी नेपालमा चाहिँ केही महिना काम गरेर विदेशमा जाने परम्परा छ त्यसलाई तोड्न आवश्यक छ। त्यो कसरी सम्भव हुन्छ भने नेपालमा चाहिँ धेरैभन्दा धेरै काम धेरै व्यवसायहरूले चाहिँ राम्रोसँगले गर्न सक्यो भने त्यो कुरा सम्भव हुन्छ। त्यसैले यो कुरामा चाहिँ निश्चित छ, अब आगामी यो हिउँदे अधिवेशनबाट हामीले नेपाल नेपालको निर्माण उद्योग मैत्री ऐन ल्याउनेछौँ। त्यसमा चाहिँ कुनै छैन, म चाहिँ प्रतिबद्ध छु त्यो नेपालको चाहिँ हिउँदे अधिवेशनबाट यो नेपालको निर्माण उद्योग मैत्री ऐन ल्याउन चाहिँ हामी सफल नै हुनेछौँ। यति बेला नेपाल निर्माण व्यवसायी नयाँ नेतृत्वको लागि चुनावी प्रतिस्पर्धामा उत्रिएको छ। नेपालको बौद्धिक तथा पूर्वाधार निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने निर्माण व्यवसायीहरूले निर्माण व्यवसायीहरूको छाता सङ्गठनलाई राजनीतिक पार्टीको भागभण्डा भन्दा पनि पेसागत तथा व्यावसायिक संस्थाको रूपमा विकास गर्नुपर्ने बताएका छन्। नेपालका निर्माण व्यवसायीहरू सफल साना निर्माण व्यवसायीहरूको समस्याहरूलाई अलि समस्यालाई एकदम उजगार गरिनेछ भन्ने आशा लिएको छु। नेपालमा करिब 17,000 निर्माण व्यवसायमा 16,500 बढी साना निर्माण व्यवसायहरू नेपालमा कार्यरत छन् र ती साना निर्माण व्यवसायहरू हाल एकदम जोखिम अवस्थामा छन् र त्यो साना व्यवसायीहरूको हालसम्म पनि महासङ्घबाट कुनै एउटा तिनलाई ग्यारेन्टेड पेसामा ग्यारेन्टेड गर्न सक्ने अवसर प्रदान भएको छैन र विशेष गरी यो 17 राष्ट्रिय सम्मेलनले अनि त्यस्तो 16,500 नेपालमा रहेका साना व्यवसायीप्रति उत्तरदायी हुने किसिमको कार्यक्रम आउनेछ भन्ने आशा राखेको। अनि तल्लो स्तरको कामदारहरू जो निर्माण कम्पनीमा गर्ने कामदारहरूको बारेमा त हामीले जाने निर्माण काम लिने साथमै हामीले बिमा गरेका हुन्छौँ र अब त्यो ज्याला दिने कुरो ज्याला हुन्छ, अब उनीहरूलाई चाहिँ काम साइडमा जाँदाखेरि उनीहरूलाई त्यो ड्रेस दिइन्छ, त्यस्तो किसिमको उनको सुरक्षाको लागि हामी सुरक्षा प्रशस्त प्रदान गरेका छौँ मजदुरहरूको लागि। तर प्रमुख त हामीले बिमा नै गरेका हुन्छौँ, उनीहरूको कुनै दुर्घटना भयो भने बिमाबाट हामी उनीहरू भरण पोषण गर्छौँ। होइन, दुर्घटना नहुन दिनलाई त हामीले पर्याप्त अब त्यो काम अनुसारको हामीले आफ्ना इक्विपमेन्टहरू प्रयोग गरिराखेका हुन्छौँ। अब दुर्घटना नहुन त दिनलाई त हामी ठुलो म्याक्सिमम कोसिस गरिरहेछौँ, तै पनि अब दुर्घटना भनेको कुरो त कसैले जानेर गर्ने त होइन नि त, त्यो त अटोमेटिक पर्ने कुराहरू हो। के छ भने विदेश र नेपाल फरक छ, विदेशको स्टाइलमा नेपाल जान सकिँदैन। विदेश अब भनौँ न युरोपियन कन्ट्रीहरूको परिव्यक्ति इन्कम सोर्स के छ र नेपालको परिव्यक्तिको इन्कम के सोर्स के छ, त्यहाँको डेभलपमेन्ट के छ, नेपालको डेभलपमेन्ट के छ, यसले गर्दाखेरि त्यहाँको र यहाँको त फरक पक्कै हुन्छ। हामी भर्खर चाहिने यो देशमा निर्माण व्यवसायीहरूलाई व्यावसायिक हुन
भर्खर चाहिँ पाइला चालिराखेका छौँ हामी दौड्न खोजेका होइन भर्खर पाइला एक पाइला अगाडि मात्र बढेको हो। अर्थ मन्त्रालय र विकास निर्माणसँग सरोकार राख्ने मन्त्रालय तथा निकायहरूबीच नै आपसी समन्वय हुन नसकेको कारणले गर्दा पनि काम गर्न समस्या परेको व्यवसायीहरू बताउँछन्। सरकारले बजेट समयमा पास गर्न नसक्दा पनि निर्माणको कार्य ओझेलमा परेको व्यवसायीहरूको गुनासो छ। निजी क्षेत्रका निर्माण व्यवसायीहरूको छाता संगठन नेपाल निर्माण व्यवसाय महासंघमा आबद्ध व्यवसायीहरूले निर्माण व्यवसायीहरूले राजनीतिक स्वार्थ भन्दा माथि उठेर पेशागत मर्यादा र व्यावसायिकतामा जोड दिएका छन्। निर्माण व्यवसायीहरूको आचार संहिता र पेशागत धर्म र मान्यतालाई व्यवसायीहरूले आत्मसात गर्न सक्नुपर्ने धारणा व्यवसायीहरूको रहेको छ। राजनीति र गुट उपगुट भन्दा पनि विकास निर्माणको क्षेत्रमा निर्माण व्यवसायीहरूले प्रभावकारी भूमिका निर्वाह गर्न सक्नुपर्नेमा जोड दिएका छन्। महासंघको आगामी नेतृत्वले व्यवसायीको हक अधिकार तथा निर्माण क्षेत्रलाई प्राथमिकता दिन सक्नुपर्ने व्यवसायीहरूको माग रहेको छ। जुन बाहिर चाहिँ एउटा कस्तो अफवाह फैलिन्छ भन्दाखेरि निर्माण व्यवसायहरूले चाहिँ मिलेमतोमा काम लिन्छन् यसलाई चाहिँ मिलेर काम लिइन्छ भनिन्छन् जस्तो मेरो चाहिँ धारणा भनिन्छ भनेदेखि के हो भन्दाखेरि कुनै पनि प्रोजेक्टमा जब एउटा चाहिँ त्यसको चाहिँ जुन एमाउन्ट राखिन्छ नि त्यो एमाउन्टभन्दा बढी त कहिले पनि निर्माण व्यवसायले एभोभमा त कहिले पनि काम हालेको हुँदैन। जस्तो मिलेमतो गरेर काम लियो भन्ने नि जुन अहिले चाहिँ आरोप छ नि जस्तो कुनै एउटा कलमको दाम चाहिँ 20 रुपियाँ पर्छ भनेदेखि त्यसको दाम 20 रुपियाँ हो भनेदेखि हामीले त 19 रुपियाँ 900 पैसामा त्यो कलम किनेको हुन्छौँ। मानौँ कि कुनै पनि सार्वजनिक निर्माणका कुनै पनि सार्वजनिक निर्माण गर्नको लागि जुन बोलपत्र आह्वान गरिएको हुन्छ त्यसमा चाहिँ हामीले 19 रुपियाँ 900 पैसामा किनेका हुन्छौँ। त्यसमा चलखेल भन्ने त खास त्यस्तो देखिँदैन। अब यता कता कहिले काहीँ भइरहेको पनि हुन्छ। अब त्यो भनेको नै गैर व्यवसायीहरूबाट त्यस्ता कार्यहरू बढी भएको देखिन्छ। जुन हामीले चाहिँ नेपाल सरकारका भनौँ टेक्निसियनहरूले एउटा चाहिँ नर्म्स बनाएको हुन्छ भनेपछि नर्म्सको आधारमा कुनै पनि नर्म्सको आधारमा चाहिँ त्यो कन्ट्र्याक्टको चाहिँ एउटा इभ्यालुएसन गरिएको हुन्छ भनेपछि एउटा कुनै चिजको दाम चाहिँ 15 रुपियाँ छ भनेदेखि त्यो हरेक चिजबाट चाहिँ एनालाइसिस गरेर आइएको हुन्छ। जस्तो गिट्टीलाई यति पर्छ, सिमेन्टलाई यति पर्छ, डन्डीलाई यति पर्छ भनेर चाहिँ त्यो एउटा चाहिँ नर्म्स हुन्छ, त्यो चाहिँ इन्जिनियरिङ नर्म्स हुन्छ। त्यो नर्म्सलाई फलो गरेर चाहिँ त्यसको चाहिँ एउटा भनौँ न बोलपत्र निकाल्ने बेलामा त्यसको एउटा नर्म्सको आधारमा गइएको हुन्छ। अब त्यसलाई चाहिँ जुन बाहिर चाहिँ हामीले अब कतिपय ठाउँमा बुझिँदैन, यो चाहिँ 10 रुपियाँको चिजलाई 15 रुपियाँ लियो भनेर जुन एउटा अफवाह एउटा फैलिएको छ नि, अब यसको लागि पनि अब हाम्रो चाहिँ यो जुन महासङ्घले अहिलेसम्म अब एउटा पहल गर्न नसकेका कुरा के हो भन्दाखेरि बाहिर धेरै अफवाहहरू फैलिएका छन्। जस्तो गुणस्तरको विषयमा गुणस्तर चाहिँ जस्तो निर्माण व्यवसायले चाहिँ गुणस्तर बिगाऱ्यो भनिन्छ। वास्तवमा भन्यो भने निर्माण व्यवसायले गुणस्तर दिने नै होइन। कसरी होइन भन्दाखेरि हामीले चाहिँ जब चाहिँ डन्डी सिमेन्ट गिट्टी जस्ता सामानहरू प्रयोग गर्छौँ नि, जस्तो सिमेन्ट बनाउनेले चाहिँ हाम्रो मेन प्रोडक्ट चाहिँ हाम्रो सिमेन्ट हो भन्छ नि, त्यो चाहिँ हाम्रो लागि कच्चा पदार्थ हुन जान्छ। जब सिमेन्ट नै डुप्लिकेट आइरहेछ बजारमा, डन्डी नै डुप्लिकेट आउँछ, गिट्टीहरू नै डुप्लिकेट बजारमा आइरहेछ भनेदेखि हामीले जतिसुकै कोसिस गरे पनि त्यो जुन हाम्रो चाहिँ बनाउने निर्माण गर्ने स्थलमा चाहिँ हामीले निर्माण गर्ने कार्यहरू त्यो कहिले पनि गुणस्तरीय हुन सक्दैन। म चाहिँ आफूलाई के ठान्छु भन्दाखेरि चाहिँ गुणस्तरीयता दिने भनेको निर्माण व्यवसायीको मात्रै काम होइन, सेलेक्सन गर्नेमा पनि कस्तो हुन्छ भन्दाखेरि जुन अब हाम्रो देशमा चाहिँ सिमेन्टहरू कारखानाहरू छन् नि, अब अहिले पनि हेर्दाखेरि 2-4 कम्पनी बाहेक सबै चाहिँ सिमेन्टका जुन र मेटेरियल सिमेन्ट बनाउन प्रयोग हुने र मेटेरियलहरू भनेको सबै विदेशबाट आयात हुन्छ भनेपछि पहिला सुरु त्यो र मेटेरियलमै अलिकति फरक परिरहेको हुन्छ र हाम्रो जुन ठाउँमा चाहिँ हामीले ल्याब टेस्ट गरेर सिमेन्टहरू डन्डीहरू प्रयोग गरिरहेका हुन्छौँ, अब त्यो ल्याब टेस्ट गर्दाखेरि पनि कतिपय ठाउँमा कुनै ब्याचमा राम्रो आइरहेको हुन्छ, कुनै ब्याच फरक परिरहेको हुन्छ। यसले गर्दाखेरि हामीले सेलेक्सन गर्दाखेरि नि पाउने चिज नै सेलेक्सन गर्ने हो। नेपाल अधिराज्य भएर हामीले जुन चिज पाउँछौँ अहिले सबभन्दा उत्कृष्ट चिजै हामीले ल्याएको हुन्छौँ भनेपछि त्यो उत्कृष्ट चिज पनि त गुणस्तर नहुनसक्छ नि। त्यसले गर्दाखेरि पनि यसमा अब त्यसको अहिले व्यवस्था पनि नभएको हुनाले अब उजुरी कहाँ गर्ने भन्ने नै हुँदैन। त्यो भनेको त अब नापतौल तर गुणस्तर विभाग उसले नै पहिला सुरु जब चाहिँ उसले नै सर्टिफाई गरेर पठाइदिएको हुन्छ। प्रत्येक ब्याचमा चाहिँ जब फ्याक्ट्रीबाट सामानहरू उत्पादन भएर आएको हुन्छ उसैले सर्टिफाई गरेर पठाइएको हुन्छ, बकाइदा साथ त्यसमा गुणस्तरको चाहिँ अब एनएस पाएको हुन्छ होइन, आइएसओ पाएका चाहिँ सामानहरू हुन्छ। अब त्यसलाई त अब हामीले उजुरी गर्ने त ठाउँ काहीँ पनि छैन नि त। अब सिमेन्ट डन्डी भन्ने चिज भनेको हाम्रो देशमा बन्ने चिज भयो,
अब यह सीमेंट डंडी भाई जब हम देश में बनदि तेको हेने जिम्मेवारी को गुणस्तर तथा नापतौल विभाग भाई उसले पहिला सुरु नै त्यो सर्टिफाई गरेर पठाउँदाखेरि यो सामान चाहिँ गुणस्तरीय छ कि छैन भनेर पठाउने काम चाहिँ उसको हो, त्यो काम हामीले हेर्यो होइन। हाम्रो काम भनेको हामीले चाहिँ हामी निर्माण व्यवसायी भनेको एक हिसाबले भन्दा अन्तिम उपभोक्ता पनि हो, भनेपछि सम्पूर्ण चिज चाहिँ हामीमाथि किन थोपरिन्छ भन्दा हामी अन्तिम उपभोक्ता भएको हुनाले, जस्तो चाहिँ सिमेन्ट हामीले ल्याएर युज गर्छौँ, जस्तो अब मानव ल्याब टेस्टमा पास भइएको होला, भोलि चाहिँ त्यो डिफेक्ट आइसकेपछि जिम्मेवारी कसको, हाम्रो काँधमा आइपुग्यो। अब डन्डी त्यसै गरी ल्याउँछौँ, त्यो पनि डिफेक्ट आउला, त्यो पनि हाम्रै कानमा आइपुग्छ, भनेपछि अहिलेसम्म यस्तो संरचना बन्न सकेको छैन कि जसले चाहिँ भनौँ न सिमेन्टले गर्दाखेरि चाहिँ यो संरचना बिग्रिया छ, डन्डीले गर्दा यो संरचना बिग्रिया छ, र मेटेरियलले गर्दाखेरि यो संरचना बिग्रिया छ भनिँदैन कि कन्ट्र्याक्टरले गर्दाखेरि चाहिँ यो संरचना बिग्रिया छ भनिन्छ। अर्को इन्ट्रेस्टिङ कुरा म यहाँलाई के बताउन चाहन्छु भने नि, जस्तो अहिले सडकहरू चाहिँ धेरै ठाउँमा बिग्रिरहेको छ भन्दाखेरि सडकमा मेन हाम्रो चाहिँ युज हुने चिज भनेको चाहिँ बिटुमिन हो। बिटुमिन भनेको चाहिँ नेपालको हुम्लामा पनि बन्दैन, त्यो जुम्लामा पनि बन्ने होइन, नेपालगञ्जमा पनि बन्ने होइन, त्यो भनेको सिधै विदेशबाट आयात गरिन्छ। जब विदेशबाट आयात गरिएको चिजमा नेपालमा ल्याइन्छ, त्यो चिज चाहिँ भन्सारमै त्यसलाई चाहिँ ल्याब टेस्ट गरेर ल्याउनु पऱ्यो। मेरो चाहिँ आफ्नो विचारमा के लाग्छ भन्दाखेरि यो नेपाल सरकारको कमजोरी, त्यसलाई भन्सारमा ल्याब टेस्ट गरेर जब पास हुँदैन भनेदेखि त्यसलाई किन चाहिँ डम्पिङ साइट बनाउनु नेपालमा लिएर आउने, आखिर किन्ने त त्यो चिज त नेपालीहरूले नै हो र नेपालमै युज हुने चिज, जब त्यो पास नहुने चिजलाई भन्सारबाट छिराइन्छ अनि हामीले युज गर्ने चिज त त्यही नै हो। म अहिले तपाईँलाई म भर्खरै हालसालको कुरा बताउँछु, मेरो एकजना साथीले सडकको काम गर्दै हुनुहुन्थ्यो, उहाँले एउटा रेपुटेड संस्थाबाट बिटुमिन किन्नु, तर त्यो बिटुमिन कस्तो डिफेक्ट आइदिएछ भन्दाखेरि त्यसको चाहिँ त्यो स्ट्रेन्थ नै नलिने पिच गर्दा गर्दै त्यो भत्किँदै गइरहेको छ होइन। अब त्यसको चाहिँ जिम्मेवारी कसको, त रेपुटेड कम्पनीबाट बिटुमिन ल्याइएको छ तर बिटुमिनको कारणले गर्दाखेरि सडक बिग्रिरहेको छ, तर जनताले हेर्ने बेला चाहिँ यो कसले गरेको त भन्दाखेरि चाहिँ यो त निर्माण व्यवसायले गर्दाखेरि सडक भत्किरहेछ भनिन्छ, तर त्यसको मेन डिफेक्ट भनेको चाहिँ बिटुमिन थियो। यस कारणले गर्दाखेरि गुणस्तरीयताको विषयमा चाहिँ निर्माण व्यवसायको यसमा 20% मात्रै अंश छ, 80% भनेको चाहिँ अन्य सम्पूर्ण निकायको यसको चाहिँ जिम्मेवारी हुन जान्छ जस्तो चाहिँ मलाई लाग्दछ। नेपालको निर्माण तथा पूर्वाधारको जिम्मेवारी पाएको नेपाल व्यवसायले आर्थिक विकास तथा समृद्धिमा इमान्दारिताका साथ लाग्न सक्यो भने निर्माण क्षेत्रले देशको आर्थिक समृद्धि हासिल गर्न सक्छ। निर्माण दिवसमा सहभागी भएका निर्माण व्यवसायीहरू निर्माण क्षेत्रका समस्या समाधान गर्न सरकार गम्भीर नभएको गुनासो गर्दछन्। सरकारले समयमा बजेट पास गर्न नसक्दा देशका महत्त्वपूर्ण विकास निर्माणका कार्यहरू ओझेलमा परेका छन्। सरकारले महत्वाकांक्षी विकास आयोजना भने तापनि व्यवहारमा विकास निर्माणको कामले प्राथमिकता पाउन सकेको छैन। निर्माण व्यवसायीहरूले विकास निर्माण तथा पूर्वाधारको कामलाई सरकारले व्यवहारिक रूपमा प्राथमिकता नदिएको बताएका छन्। सरकारले हरेक वर्ष बजेटमा विकास निर्माणलाई प्राथमिकता दिए पनि व्यवहारमा विकास निर्माणको काम सरकारी नीति तथा कानूनी कठिनाईको कारण अघि बढ्न सकेको छैन। दर्शकहरू, नेपालको विकास निर्माण तथा पूर्वाधारको काम प्रभावकारी रूपमा हुन सकेको छैन। अर्थ मन्त्रालय र विकास मन्त्रालयहरू बीच पनि प्रभावकारी समन्वय हुन सकेको छैन। आजलाई समृद्धिका लागि निर्माण यति नै। अर्को साता नयाँ विषयवस्तुको साथमा उपस्थित हुने नै छौँ। नमस्ते।